सार्वजनिक नीति विश्लेषण एनालाइसिस अफ पब्लिक पोलिसी। अघिल्लो प्रस्तुतिमा हामीले सार्वजनिक नीतिको अर्थ तथा परिचय, यसका प्रमुख विशेषता र कार्यहरूको बारेमा हेरेका छौं। यदि तपाईले हेर्नु भएको छैन भने यो माथिको लिंकमा क्लिक गरेर हेर्नुहोला। त्यो कन्टेन्ट हेरेपछि यो विषय बुझ्न तपाईले अझ सजिलो हुनेछ। आज हामी सार्वजनिक नीति विश्लेषणको बारेमा, यसका प्रमुख पक्षहरूबारे चर्चा गर्नेछौं। नीतिको आवश्यकता, तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनका सम्बन्धमा गरिने विस्तृत लेखाजोखा तथा विवेचनालाई नै सार्वजनिक नीति विश्लेषण भनिन्छ। अर्को शब्दमा, सार्वजनिक नीतिको कार्यान्वयनबाट समाजमा परेको तथा पर्न सक्ने प्रभावहरूका सम्बन्धमा व्यवस्थित किसिमले गरिने विवेचना तथा मूल्याङ्कनलाई नै सार्वजनिक नीति विश्लेषण भनिन्छ। यो नीतिको सबै चक्रमा हुन्छ। यद्यपि नीति निर्माणपछि र कार्यान्वयन अघि नीतिको विश्लेषण गरिन्छ। यस अन्तर्गत हामी सार्वजनिक नीति विश्लेषणको अर्थ तथा परिचय, सार्वजनिक नीति विश्लेषणका चरणहरू, सार्वजनिक नीति विश्लेषणमा प्रशासनको भूमिका तथा सार्वजनिक नीति विश्लेषणमा देखिएका समस्या र सोको समाधानका उपायहरूबारे चर्चा गर्नेछौं। सुरु गरौं सार्वजनिक नीति विश्लेषणको अर्थ तथा परिचयबाट। सार्वजनिक नीति विश्लेषणको परिचय। नीतिको विश्लेषण गर्ने कार्यलाई नै सार्वजनिक नीति विश्लेषण भनिन्छ। नीति निर्माणको विभिन्न पक्षको अध्ययन र विश्लेषण गर्ने कार्यलाई नीति विश्लेषण भनिन्छ। यसमा नीतिको प्रभाव र असर विश्लेषण गर्ने कार्य गरिन्छ। त्यस्तै यो सामाजिक विज्ञानको एउटा विधा हो। नीति विश्लेषण गर्दा साधन, प्रक्रिया, उत्पादन र परिणाम वा प्रभाव बीचको अन्तर्क्रिया र पारस्परिक सम्बन्धको अध्ययन गरिन्छ। थोमस आर डायले नीति विश्लेषणलाई policy making is finding out what governments do, why they do it, and what difference, if any, it makes भनेका छन्। अर्थात् उनको अनुसार नीति विश्लेषण भनेको सरकारले के गर्छन्, किन गर्छन् र त्यसबाट के भिन्नता देखा पर्छ भन्ने कुराको पहिचान गर्ने कार्य हो। सार्वजनिक नीति विश्लेषणको परिचयको सन्दर्भ यति नै। सार्वजनिक नीति विश्लेषणका चरणहरू। सबैभन्दा पहिला नीतिसँग सम्बद्ध समस्या र विषयवस्तुको बोध र पहिचान गर्ने। सम्बद्ध समस्या र विषयवस्तुको बोध र पहिचान नीति विश्लेषणको सबैभन्दा पहिलो चरण हो। यस अन्तर्गत नीति निर्माण गरिनुको कारण र उक्त नीतिभित्र रहेको विषयवस्तु विश्लेषण गरेर त्यसलाई मूर्त रूप प्रदान गरिन्छ। त्यस्तै दोस्रोमा नीतिको सम्भाव्य विकल्पहरूको निर्धारण गरिन्छ भने तेस्रोमा सम्भाव्य विकल्पको विश्लेषणद्वारा नीतिको परिणामको आकलन र परीक्षण गरिन्छ। त्यस्तै अर्कोमा सम्भाव्य परिणामबाट सिर्जना हुन सक्ने नतिजाको मूल्याङ्कन र प्रक्षेपण गरिन्छ र अन्त्यमा विश्लेषणबाट प्राप्त नतिजा र प्रक्षेपणका आधारमा भविष्यको लागि रणनीतिक सल्लाह प्रदान गर्ने कार्य हुन्छ। सार्वजनिक नीति विश्लेषण यी चरणहरूमा सम्पन्न गरिन्छ। सार्वजनिक नीति विश्लेषणको यो प्रसङ्ग पनि यति नै। सार्वजनिक नीति विश्लेषण र प्रशासन। सार्वजनिक नीति विश्लेषणमा प्रशासनको भूमिका सम्बन्धमा यहाँ हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सुरु गरौँ उपयुक्त सल्लाह सुझाव प्रस्तुत गर्ने प्रसङ्गबाट। सार्वजनिक नीति विश्लेषण कार्यमा प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। नीति विश्लेषणको कार्यमा आवश्यक सूचना सङ्कलन, उक्त सूचना तथा तथ्याङ्क उपलब्ध गराउने, आफ्नो अनुभव, ज्ञान, सिप आदिको आधारमा राजनीतिज्ञलाई आवश्यक सल्लाह यस अन्तर्गत दिइने गरिन्छ। त्यस्तै दोस्रोमा नीतिको वैधानिकता पुष्टि गर्ने कार्य। सार्वजनिक नीतिको विश्लेषणले सरकारद्वारा नीतिगत अठोट लिइसकेपछि सोको तर्जुमा र कार्यान्वयनका लागि त्यस्तो नीतिको समग्र वातावरणको पहिचान र बोध गर्ने अनि नीतिगत पक्षको व्याख्या गर्ने, नीति ल्याउनु पर्ने कारण र नीतिले पैदा गर्ने परिणामका बारेमा विश्लेषण गर्ने, पहिल्याइएका कारण र परिणामका बारेमा विश्लेषण गर्ने जस्ता कार्यहरू यस अन्तर्गत पर्दछ। त्यस्तै अर्को तेस्रोमा रहेको छ नीतिको स्वीकार्यता र परिपालना, अर्थात् एक्सेप्टेन्स एन्ड कम्प्लायन्स अफ पोलिसी। सार्वजनिक नीति विश्लेषणले विषयवस्तुलाई उजागर गर्दछ, कार्यान्वयनको प्रविधि वा कार्यविधि विकसित गर्छ र सफलताका मापदण्ड तयार गर्छ। यसले सार्वजनिक नीतिको स्वीकार्यता, कार्यान्वयन र प्रभावकारितालाई प्रवर्धन गर्ने कार्य गर्दछ। त्यस्तै चौथोमा रहेको छ कार्यान्वयनमा देखिएका समस्याको लेखाजोखा।
सार्वजनिक नीति विश्लेषणमा प्रशासनको संलग्नता प्रत्यक्ष र अप्रत्यक्ष दुवै रूपबाट भएको हुन्छ। सार्वजनिक नीतिको कार्यान्वयनमा प्रभावकारिताको लागि सोको विश्लेषणमा प्रशासन पक्षको सूचना, कार्य अनुभव, प्राविधिक ज्ञान, सिप अति आवश्यक पर्दछ। सार्वजनिक नीतिका विविध पक्षहरू जस्तै नीतिको आवश्यकता, तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनका सम्बन्धमा गरिने विश्लेषणमा प्रशासनले राजनीतिज्ञसँग सहकर्मी, सल्लाहकार तथा साझेदार, उत्प्रेरक एवं सहयोगी आदिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसैगरी पाँचौँमा रहेको छ कारण र प्रभावको लेखाजोखा अर्थात् कज एन्ड इफेक्ट एनालाइसिस। सार्वजनिक नीतिमा पहिल्याएका कारण र परिणामको परीक्षण गर्ने र त्यस्तो परीक्षणबाट निस्केको नतिजाका आधारमा नीतिको प्रक्षेपण गर्ने कार्यको समष्टिगत क्रियाशीलतालाई यसले जनाउँदछ। त्यसैकारण नीति विश्लेषणको कार्यलाई सार्वजनिक नीतिको वातावरण र परिवेशप्रति विचारशील र विवेकशील व्यक्ति वा समूहको क्रियाशीलता पनि भन्ने गरिन्छ। भने अन्त्यमा रहेको छ परिणामको लेखाजोखा अर्थात् एनालाइसिस अफ द कन्सिक्वेन्सेस। सार्वजनिक नीति विश्लेषणले प्रस्तावित नीतिहरूका सम्भावित परिणाम वा प्रभावहरू र पहिले अवलम्बन गरिएका नीतिहरूका वास्तविक परिणाम वा प्रभावहरूको बारेमा न्यूनतम लागतमा सर्वाधिक सूचना उपलब्ध गराउन मद्दत गर्दछ। सार्वजनिक नीति विश्लेषण र यसमा प्रशासनको भूमिकाको यो सन्दर्भ यति नै। नीति विश्लेषणका समस्या र समाधानका उपायहरू। नेपालको सन्दर्भमा नीति विश्लेषणका विविध समस्याहरू छन्, जसमध्ये यसका केही प्रतिनिधि समस्याहरूलाई उल्लेख गर्नुपर्दा नीति विश्लेषण प्रचलनमा नहुनु, बिना कार्ययोजना नीतिको कार्यान्वयन गरिनु, कमजोर नीति संवाद र सञ्चार संयन्त्र हुनु, नीति प्रभावको पूर्व विश्लेषण नगरिनु, समन्वयको अभाव, त्यस्तै सरकारवाला निकायहरू बीचमा नीतिगत सवाल र सन्दर्भमा आवश्यक छलफल, सहकार्य र समझदारी कायम गर्नेतर्फ एकदमै न्यून चासो देखिँदै आएको छ। भने यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने सन्दर्भलाई हेर्दा नीति विश्लेषणमा रहेका समस्या समाधानको सबैभन्दा पहिलो उपाय भनेकै यसका समस्याहरूलाई न्यूनीकरण गर्दै जाने हो। उल्लेखित समस्याको सन्दर्भमा यसका समाधानको उपायहरू प्रस्तुत गर्न पर्दा सबैभन्दा पहिला नीति विश्लेषणलाई व्यावहारिक बनाउनु पर्यो। त्यस्तै कार्ययोजना बनाएर नीतिको कार्यान्वयन गर्ने, नीति संवाद र सञ्चार संयन्त्रलाई प्रभावकारी बनाउने, सरकारवाला निकायहरूसँग प्रभावकारी तवरले छलफल गर्ने, समझदारी र सहकार्य गर्दै जाने आदि सुझाव प्रस्तुत गर्न सकिन्छ। नीति विश्लेषणको सन्दर्भमा देखिएका प्रमुख समस्या र सोको समाधानका उपायको यो प्रसङ्ग पनि यति नै। आजको यो प्रस्तुतिमा हामीले सार्वजनिक नीति विश्लेषण भनेको के हो, यसका चरणहरू, सार्वजनिक नीति विश्लेषणमा प्रशासनको भूमिका, सार्वजनिक नीति विश्लेषणको सन्दर्भमा देखेका प्रमुख समस्याहरू र सोको समाधानको उपायको बारेमा चर्चा गर्यौं। आजको यो प्रस्तुति यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाइ बाइ।